लैंगिकता, पितृसत्ता र लैंगिक हिंसा। महिला र पुरुष बीच को भिन्नता सम्बन्धमा दुई प्रकार का परिभाषाहरू रहेका छन्। एउटा प्रकृतिले गरेको परिभाषा, अर्को समाजले गरेको परिभाषा। प्रकृतिले गरेको महिला र पुरुष बीच को भिन्नता को परिभाषा लिंग सेक्स हो भने समाजले गरेको महिला र पुरुष बीच को भिन्नता को परिभाषा लैंगिकता जेन्डर हो। उदाहरणमा देखाइएको महिला र पुरुष बीचको जैविक भिन्नता लिंग हो। लिंग अन्तर्गत महिला र पुरुषसँगै लैंगिक तथा यौनिक अल्पसंख्यक पनि हुन्छन्। लिंग प्रकृतिबाट नै आएको हुन्छ र सामान्यतया अपरिवर्तनीय हुन्छ। महिला र पुरुष बीचको जैविक भिन्नता सबै ठाउँ र समयमा एकै समान रहेको हुन्छ। उदाहरणमा देखाइएको महिला र पुरुष बीचको सामाजिक भिन्नता लैंगिकता हो। यो प्रकृतिबाट आएको नभई सामाजिक मूल्य मान्यतामा आधारित छन्। त्यसैले लैंगिकता समाज सापेक्ष हुन्छ। यो विभिन्न समय र स्थानहरू अनुसार फरक फरक रहेको हुन्छ। सामाजिक मूल्य मान्यतामा आधारित लैंगिक भूमिका परिवर्तनीय छ। समयको विकासक्रमसँगै महिला र पुरुषलाई हेर्ने हिजोको सामाजिक मूल्य मान्यतामा आज धेरै फरक आइसकेको तथा आइरहेको छ। लैंगिक समानता भनेको महिला र पुरुष बीच समाजले निर्धारण गरेको मूल्य मान्यता र भूमिकामा परिवर्तन गरी दुवैलाई समान व्यवहार गर्नु हो। लैंगिक समानताले महिला र पुरुष बीचको जैविक भिन्नता मेटाउँदैन किनकि यो अपरिवर्तनीय र प्राकृतिक हो, तर समाजले निर्धारण गरेको भूमिका र मूल्य मान्यताहरू परिवर्तनशील छ। सामान्यतया समाजले महिला र पुरुषको सामाजिक भूमिकाको परिभाषा गर्दा पुरुषको श्रेष्ठता र महिलाको लघुताभास कायम हुने गरी परिभाषा गरिएको छ। अतः महिला पुरुष र लैंगिक तथा यौनिक अल्पसंख्यक बीचको समान भूमिका रहने गरी सामाजिक मूल्य मान्यता र परिभाषालाई परिवर्तन गरी लैंगिक समानता कायम गर्नु पर्दछ। पितृसत्ता भन्नाले पुरुषको प्रधानता हो, जसले पुरुषलाई प्रमुख र महिलालाई सहायक मान्दछ। उदाहरणमा देखाइएको मान्यता पितृसत्तामा आधारित छन्। पितृसत्ता समाजमा विद्यमान लैङ्गिकताकै उपज हो। सत्ता भन्नाले शक्ति बुझिन्छ भने पितृसत्ताले शक्ति पुरुषमा केन्द्रित गरिरहेको हुन्छ। सामान्यतया शक्तिशालीबाट कमजोरमाथि हिंसा भइरहेको हुन्छ, त्यसैले पितृसत्ताले महिलालाई हिंसाको लागि नाजुक बनाउँदछ। कतिपय मानिसहरू मादक पदार्थ सेवनले घरेलु हिंसा बढ्छ भन्ने मान्यता राख्दछन्। तर घरेलु हिंसा बढ्नमा मादक पदार्थ मात्र कारण हुँदैन। मादक पदार्थ सेवन गरे पनि अन्य व्यक्तिमाथि हिंसा गर्दैन, तर आफ्नो घरको पत्नीमाथि हिंसा गर्दछ। किनभने पितृसत्ताले शक्ति संरचनामा पतिलाई शक्तिशाली र पत्नीलाई पतिको अधीनस्थ बनाएको हुन्छ। मादक पदार्थ सेवन नगर्ने परिवारमा पनि सामान्यतया घरेलु हिंसामा पतिले नै पत्नीलाई हिंसा गरिरहेको हुन्छ। त्यसैले हिंसाको स्रोतको रूपमा रहेको महिला पुरुष र लैङ्गिक तथा यौनिक अल्पसंख्यक बीच रहेको लैङ्गिक विभेदमा आधारित सामाजिक अभ्यास र पितृसत्ताको अवधारणालाई परिवर्तन गर्न आवश्यक छ। लैङ्गिक हिंसा भन्नाले व्यक्तिको इच्छा विरुद्ध हुने कुनै पनि पीडा पुर्याउने कार्य हो, जुन महिला पुरुष र लैङ्गिक तथा यौनिक अल्पसंख्यक जो कोही माथि सामाजिक मूल्य मान्यता अर्थात् लैङ्गिकतामा आधारित हुन्छ। अतः सार्वजनिक वा निजी जीवनमा लिङ्गको आधारमा हुने हिंसाजन्य कार्य लैङ्गिक हिंसा हो, जसले पीडितलाई शारीरिक, मानसिक, यौनजन्य वा आर्थिक क्षति वा पीडा पुर्याउँदछ वा पुर्याउने सम्भावना हुन्छ। लैङ्गिक हिंसाभित्र उल्लेखित कार्य गर्ने धम्की, दबाव र स्वेच्छाचारी रूपमा व्यक्तिको स्वतन्त्रतामाथिको बन्देज समेत हो।
सामाजिक मूल्य मान्यताको परिवर्तन, हानिकारक सामाजिक अभ्यासहरूको अन्त्य र महिला सशक्तिकरणको माध्यमद्वारा समाजमा हुने लैङ्गिक हिंसालाई नियन्त्रण र निवारण गर्न सकिन्छ। लैङ्गिक हिंसा विरुद्धको मौनताको संस्कृतिलाई तोड्न आवश्यक छ। लैङ्गिक हिंसा भएमा त्यसलाई सहेर नबसी सम्बन्धित निकायमा उजुरी गरी न्यायको लागि पहल गर्नुपर्दछ।